बैठकका सभाध्यक्षज्यू विभिन्न निकायहरूबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू यस कार्यक्रममा सहजीकरण गर्नुभएका पूर्व सचिवज्यू र त्यसरी नै विकास साझेदार संस्थाका साथीहरू महिला तथा सज्जनबिन सबैमा मेरो हार्दिक ज्ञान अभिवादन छ धेरै कुराहरू यहाँ आइसकेकै छ म समापन कार्यक्रममा मात्रै उपस्थित भएको हुँदाखेरि यो दुई दिनमा के कुराहरू भए भन्ने सबै कुराहरू मैले सुन्न पाइनँ तथापि हाम्रो कृष्णहरि बास्कोटाजीले थोरै समयमा पनि दुई दिनमा भएका छलफलहरूको बारे यहाँ केही कुराहरू बताउनु भएको छ त्यसरी नै सहभागीहरूको तर्फबाट पनि दुईजना साथीहरूले कुरा राख्नु भएको छ त्यसबाट मैले थोरै कुराहरू जान्ने अवसर पाएँ यो कार्यक्रमले मलाई विश्वास छ आगामी दिनमा हामीले गर्नुपर्ने कामहरूको बारे धेरै महत्त्वपूर्ण सुझावहरू आए र आगामी दिनका लागि प्रतिबद्धताहरू पनि 15 गुणाको रूपमा यहाँ आए सामान्यत भन्ने हो भने जो चाहिँ फिल्डमा खटेको हुन्छ उनीहरूले नै यी सबै कुराहरू बुझेको हुन्छ यहाँ म विभिन्न समयमा आउँछु मन्त्री भएको हैसियतमा अब सम्मान गर्ने वा चाहिँ मन्त्रीलाई बढी प्रशंसा गर्ने कुराहरू त भइरहेको हुन्छ जस्तो अभिभावकत्व ग्रहण कुराहरू आउँछन् होइन त्यसरी नै अब मार्गदर्शन गर्नु पऱ्यो भन्ने कुराहरू आउँछ तर मलाई चाहिँ के लाग्दैन भने सबै कुराहरू एउटा मन्त्रीले जानेको हुँदैन मलाई गाडी चलाउ भने म सक्दिनँ त्यसैले जसको जे विशेषज्ञता छ जे कुरामा विज्ञता छ उनीहरूले नै गर्ने हो गाडी त्यसले हात्छ जो साँचो अर्थमा ड्राइभर हो मन्त्रीहरू आउँछन् जान्छन् तर उनीहरूले गरेका सबै कुराहरू ठिक छन् कि छैनन् भन्ने कुरा आगामी दिनहरूमा मूल्याङ्कन हुने कुरा हो त्यसैले म चाहिँ यो गणतन्त्र आइसकेपछि पनि अझै पनि हिजो राजाको छोरा राजा भने जस्तै अब मन्त्री भएपछि त्यो ठुलो मान्छे भएको जस्तो त्यस्तो चाहिँ नहोस् भन्ने नै म चाहन्छु त्यसैले आगामी दिनमा पनि यस्ता कुरामा हाम्रो ध्यान जाओस् अब प्रादेशिक तथा स्थानीय सरकारसँग सम्बन्धित यो पिएलजिएसपी मुख्यतः संहिताको कार्यान्वयन र संहितालाई सुदृढीकरण गर्ने त्यसका लागि एउटा साझेदार संस्था जस्तो अहिले स्थापित भएको छ हाम्रो मन्त्रालयले यसलाई कोअर्डिनेसन गरिरहेको छ हाम्रो मन्त्रालयमा अहिले स्थानीय तहको सन्दर्भमा क्षमता विकास गर्ने एउटा महाशाखा छ त्यो महाशाखाले यसलाई कोअर्डिनेट गरिरहेको छ तर नामले पनि मैले कहिलेकाहीँ भनिरहेको छु स्थानीय तह क्षमता विकास महाशाखा भनिरहेको छौँ तर हामीले चाहिँ काम चाहिँ प्रोभिन्सियल एन्ड लोकल प्रादेशिक तथा स्थानीय भनिरहेको हुन्छ होइन अब स्थानीय तहको क्षमता विकास गर्ने महाशाखाले प्रादेशिक कामहरूमा सञ्चालन गर्ने त्यो हिजोको चाहिँ हाम्रो एकात्मक व्यवस्था हुँदाखेरि स्थानीय विकास मन्त्रालय हुँदा त प्रदेश त थिएन तर यहाँ प्रादेशिक संरचनाहरू भइसकेपछि पनि नामहरू चेन्ज गर्ने अनि त्यसलाई चाहिँ संहिता अनुकूल बनाउने कुराहरू भइरहेका छैनन् यसका लागि हामीले चाहिँ मन्त्रालयको होल संरचनालाई पुनर्संरचना गर्ने भनेर कार्यदल गठन गर्दा त्यो अन्तिम अवस्थामा पनि पुगेको छ र केही समयपछि हामी त्यो पुनर्संरचना प्रस्तावलाई पनि अगाडि बढाउने नै छौँ ताकि नाम अनुसारको काम पनि होस् काम अनुसारको नाम पनि होस् यस हिसाबले हामी अग्रसरता लिन्छौँ र अब सङ्घीय शासन व्यवस्थाको कार्यान्वयनकै सन्दर्भमा कतिपय कुराहरू हामीले निर्णय गरिसकेपछि तरङ्गहरू पैदा हुन्छन् जस्तो स्थानीय पूर्वाधार विभागको सन्दर्भमा एउटा ठुलो तरङ्ग आयो हामीले स्थानीय पूर्वाधार विभाग अब यो सङ्घीय शासन व्यवस्था भइसकेपछि यो काम चाहिँ
प्रदेश र स्थानीय तहले नै सञ्चालन गर्नुपर्छ भन्ने मान्यतालाई विकास गर्दै आयो र यस पटकको बजेट भाषण मार्फत अहिले त्यो चाहिँ स्थानीय र प्रादेशिक तहमा गयो र अब यसको किसममा चाहिँ एउटा त्यसको कोर्डिनेसन गर्ने एकाइ रहन्छ भन्ने कुराहरू गर्यो र त्यो प्रदेश कोर्डिनेसनको एकाइ चाहिँ के हुन्छ त भन्दाखेरि अहिले हामीले हाम्रो मन्त्रालयभित्र एउटा प्राविधिक महाशाखाको रूपमा यो अन्तर तह भन्नाले सङ्घ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्धलाई परिभाषित गर्ने भएको हुँदाखेरि अन्तर तह पूर्वाधार विकास समन्वय महाशाखा भनेर राख्ने र त्यसले चाहिँ सातैवटा स्थानीय तह र प्रदेश सरकारहरू सबैसँग कोर्डिनेसन गरेर काम गर्ने भनेर हामीले चाहिँ अहिले एक किसिमबाट निर्णय मन्त्री स्तरीय निर्णय गरेर क्याबिनेटमा गएको छ र क्याबिनेटले पनि त्यसलाई पास गरिसकेका छ र अब त्यसको ओएमएम गरेर अब हामीले अन्तर तह यो पूर्वाधार विकास सम्बन्धी महाशाखा बनाएर त्यसले चाहिँ यो प्रदेश प्रदेशमा भएको जुन प्रदेश सुशासन केन्द्र छ त्यसरी नै प्रदेशमा प्रादेशिक कार्यक्रम कार्यान्वयन इकाइहरू छन् तिनीहरू सबैसँग समन्वय गर्ने मन्त्रालयको एउटा महाशाखाको रूपमा त्यो लाग्छ त्यसले नै पिएलजिएसपी जस्ता कार्यक्रमहरूसँग पनि अन्तर समन्वय मन्त्रालयभित्र पनि अन्तर समन्वय गरेर अगाडि बढ्न सक्दछ मन्त्रालयभित्र अब सङ्घीय मामिला महाशाखा पनि छ त्यसले नीतिगत रूपमा कामहरू गरिरहेका हुन्छ क्षमता विकासका लागि यसले गरिरहेको हुन्छ र प्राविधिक कामहरूका लागि त्यो महाशाखाले काम गर्छ यस हिसाबले होल मन्त्रालयभित्रको संरचनाहरूलाई पनि अब सङ्घीयता मैत्री बनाएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता हामीले विकास गरेका छौँ र यसबिचमा हामीले अरू कतिपय निर्णयहरू गर्दाखेरि पनि तरङ्ग आउने भयो जस्तो स्थानीय पूर्वाधारको बारे चाहिँ किन यसो गरियो होला भन्दा धेरै तरङ्गहरू पैदा भए तर सङ्घीयतालाई कार्यान्वयन गर्नका लागि आफ्नो मन्त्रालयमा धेरै धेरै बजेट चाहिन्छ भन्ने मानसिकता नै सङ्घीय मन्त्री वा सङ्घीय स्तरमा काम गर्ने चाहिँ सचिव वा माथिल्लो तहका जो राजनीतिक र प्रशासनिक नेतृत्व हो त्यो मानसिकतै खराब छ किनभने धेरै बजेट भएको मन्त्रालय भएपछि विकास निर्माण गर्ने मन्त्रालय भएपछि त्यो चाहिँ राम्रो मन्त्रालय होइन अनि बजेट थोरै भयो नीतिगत काम गर्नु पऱ्यो संहिताको कार्यान्वयन गर्नु पऱ्यो भने त्यो चाहिँ सानो त्यो चाहिँ प्रभावकारी नभएको मन्त्रालय हुने होइन त्यसकारण बजेट कति छ भन्ने आधारमा होइन संहितालाई ठिक ढङ्गले देशलाई चाहिँ सुशासन र समृद्धिको दिशामा कसरी लाने भन्ने कुराको आधारमा मूल्याङ्कन गर्नुपर्छ अब अर्को पनि मैले एउटा चाहिँ यो सङ्घीय निजामती ऐनको सन्दर्भमा सङ्घीयता अनुरूप आचरण होस् सङ्घले प्रदेशमा प्रमुख सचिव एकजना पठाउने र प्रदेशका सचिवहरू प्रदेशकै कर्मचारी हुन् र प्रदेशले स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतहरू खटाउने र त्यो खटाउनका लागि प्रदेश सरकारमा एउटा मुख्यमन्त्री कार्यालय हुन्छ त्यो मुख्यमन्त्री कार्यालयले कर्मचारी प्रशासन शाखा मार्फत पठाउँछ र सङ्घ र स्थानीय तहबिचको सम्पर्क सेतु चाहिँ के हुन्छ त भन्दा मुख्यमन्त्री कार्यालय हुन्छ जहाँ चाहिँ सङ्घको प्रतिनिधिको रूपमा मुख्य सचिव प्रमुख सचिव रहन्छ त्यसो भएपछि सङ्घ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध कायमै हुन्छ भन्ने मान्यतालाई अगाडि सारेको छ तर चाहिँ हाम्रो सङ्घीय सङ्घमा काम गर्ने साथीहरूको मानसिकता कस्तो छ भने ल के गर्नु लाग्यो यो त अस्त व्यस्त हुने भयो अनि सङ्घ र अब स्थानीय तहको बिचको त सम्बन्धै समाप्त हुने भयो भन्ने ढङ्गको प्रतिक्रिया आएको आइछ र सङ्घीय निजामती ऐन जारी गर्न प्रमुख बाधक बनेको छ डेलिगेसनका डेलिगेसन हुन्छ लबिङ हुन्छ अनि ऐन आउन दिँदैन अब यो मानसिकता कस्तो हो कि सङ्घीय मामिला मन्त्री भनेको 753 को राजा महाराजा होइनन् हामीले खटन पटन गर्ने मात्रै होइनन् अब त्यो अधिकार तल दिन खोज्यो भने
किन दिन खोजिरा छ कस्तो मन्त्री होला यो आफूले पाएको अधिकारले सबै तल दिन खोज्छ यस्तो खालको चाहिँ चिन्तन प्रणाली हामीमा देखियो त्यसैले चाहिँ हाम्रो देशको राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वमा संहिताको टोपी चाहिँ छ तर पटुकी चाहिँ पुरै त्यो एकात्मकको भागेको छ हैन अब यस्तो खालको भएपछि अनि हरेक ठाउँमा संघर्ष हुन्छ त्यसकारण मलाई के लाग्छ भने बजेट धेरै हुनुपर्ने हैन अनि अधिकार सबै आफूमै केन्द्रीकृत हुनुपर्ने त्यो सिस्टम हो भने त केन्द्रीकृत र एकात्मक शासनै ठिक हो नि त्यहाँबाट हामी चाहिँ तल अधिकार दिउँ हामी मात्र हैन तल पनि सक्षम छ भनौ संघीय सरकार चाहिँ सबैमा सक्षम हुने प्रदेश सरकार वा स्थानीय सरकार चाहिँ असक्षम हुने हो अहिले नवनिर्माण भइरहेको नयाँ ढंगले गठन भइरहेको सरकारहरुमा म्यान पावरको अभाव होला नीति निर्माण कसरी गर्ने भन्ने कुरामा अझै धेरै धेरै सिक्नु पर्ने कुराहरु होला त्यसका लागि त संघीय सरकारले फेसिलिटेसन गर्नु पर्यो नि त्यो त गरिरहेकै छ अब यस्तो कामकै लागि त हाम्रो यो प्रादेशिक तथा स्थानीय सरकार सँग सम्बन्धित यो पीएलजीएसपी कार्यक्रमहरु आएको छ अझै नयाँ नयाँ कार्यक्रमहरु पनि भोलि गरौँला तर संहिता अनुरूपको आचरण गर्ने कुरालाई चाहिँ सबैले ध्यान दिनु पर्दछ र यो कार्यक्रमले मलाई विश्वास छ धेरै धेरै कुराहरु तपाईहरुले सिक्नु भएको छ र तपाईहरुले समीक्षा गर्नु भएको छ आफ्नो असल अभ्यासहरु आफ्नो सिकाइहरु आफ्ना भगाईहरु यहाँ एक आपसमा शेयर पनि गर्नु पाएको छ एकको अनुभवबाट अरूकोले सिक्नु पनि भएको छ त्यसकारण यो समीक्षा बैठक चाहिँ हामीले परम्परामा भने जस्तै चाहिँ एउटा बिरालो बाजेर श्राद्ध गरेको जस्तो मात्रै नहोस् र भोलिका लागि एउटा मार्गदर्शन होस् यसका लागि तपाईहरुले जुन एउटा एक आपसमा छलफल गरेर एउटा जुन पन्ध्र बुँदे बनाउनु भएको छ त्यो अनुरूपको आचरण गर्यो भने आगामी दिनमा 100% चाहिँ उपलब्धि प्राप्त गर्ने प्रतिबद्धता जुन व्यक्त गर्नु भएको छ म त्यसको लागि धन्यवाद दिन चाहन्छु र सबै साथीहरुले आफ्नो कमिटमेन्ट हैन जे पूरा गर्नु पर्छ सँगमा पनि यसो मन्त्रालय हेर्यो भने कतिपय कुरा के हुन्छ भने अर्थसँग सम्बन्धित वा आर्थिक विकाससँग सम्बन्धित हुन्छ अर्थ मन्त्रालय लगायतका यस्ता धेरै मन्त्रालयहरू छन् कतिपय मन्त्रालयहरू भौतिक पूर्वाधार विकाससँग सम्बन्धित हुन्छ जस्तो तपाईको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय खानेपानी मन्त्रालय हैन शहरी विकास मन्त्रालय आदि इत्यादि छन् कतिपय मन्त्रालयहरू सामाजिक क्षेत्रसँग सम्बन्धित छन् जस्तो शिक्षा स्वास्थ्य यस्ता मन्त्रालयहरू छन् त्यो सामाजिक क्षेत्रसँग सम्बन्धित छ र कतिपय मन्त्रालयहरू चाहिँ असल शासन कसरी गाउने हैन असल शासन अर्थात चाहिँ सुशासन देशमा कसरी ल्याउने भन्ने कुरासँग सम्बन्धित छन् त्यसमा सबैभन्दा मुख्य मन्त्रालय मध्ये संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय पर्दछ हाम्रो यो मन्त्रालयको व्यवहारले तलको चाहिँ हाम्रो चाहिँ शासनको चाहिँ सुव्यवस्था गुड गभर्नेन्सका कुराहरूलाई अभिव्यक्त गर्दछ त्यसकारण यो मन्त्रालयले चाहिँ देशको प्रशासन यन्त्रलाई ठिक ढंगले चलाउन पनि सक्नुपर्छ प्रशासनिक झमेलाहरू कानुनी जटिलताहरू छन् भने फुकाउन सक्नुपर्दछ हाम्रो प्रशासन यन्त्रको प्रणाली बदल्नु पर्छ जस्तो लागिरहेछ मलाई अहिले हामीले विदेशमा गयौँ भने यति छिटो छिटो काम भएको हुन्छ कि हामी त्यही काम गर्न त्यहाँ 5 मिनेटमा हुने काम हाम्रो देशमा 5 घण्टामा पनि सकिया हुँदैन किन यस्तो भइरहेछ भनेर कहिलेकाहीँ हामी आत्मसमीक्षा गर्छौँ हैन अब कर्मचारी तन्त्रलाई पनि अब एउटा नयाँ प्रणालीमा कार्यगत एकाई प्रणालीमा लान सक्यो भने ठिक हुन्छ भन्ने मलाई लागिरहेछ कार्यगत एकाई प्रणाली भन्नाले चाहिँ कस्तो खालको प्रणाली त भन्दा अब हाम्रो चाहिँ के हुन्छ अहिले भइरहेको प्रणालीमा एउटा ब्युरोक्रेटिक मोडेल भित्रबाट अब एकदमै धेरै अगाडि थिएको साइन्टिफिक एडमिनिस्ट्रेसन सिस्टम भनेर हामी भन्छौँ त्यो धेरै पुरानो भइसक्यो क्या अब त नयाँ प्रणालीहरू यो 21 औं शताब्दीको ज्ञान विज्ञानसँग म्याच भएका त्यस्ता प्रणालीहरूलाई हामीले ध्यान दिन सक्नुपर्दछ
जस्तो अब अहिले हामी कसरी गइराका हुन्छौ भने एउटा कोठाबाट अर्को कोठा अर्को कोठाबाट अर्को कोठा एउटा काम गर्नु भने तीन चारवटा कोठामा हामी चाहिँ हाम्रो फाइलहरु घुमिरा हुन्छन् कहिलेकाहीँ दुई दिन तीन दिन सम्म पनि त्यो फाइल घुम्या घुमै हुन्छ अस्ति भर्खरै प्रधानमन्त्री जितकै नेतृत्वमा अध्यक्षतामा प्रधानमन्त्री सबै मन्त्रीहरू राज्य मन्त्री सचिवज्यूहरू सहसचिवज्यूहरू विभिन्न आयोगका प्रमुखहरू सबै भएको एउटा ठुलो मिटिङ भइरहेको छ त्यहाँ मैले चाहिँ भने कि सङ्घीय निजामती ऐन चाहिँ लगभग तिन हप्ता भइसक्यो अर्थ मन्त्रालयमा फाइल घुम्या घुम्यो सबैको अगाडि बढेको कुरा हो अनि यस्तो किसिमको प्रणालीबाट हामी काम गर्न सक्छौँ त संहिता कार्यान्वयनको सन्दर्भमा एउटा चाहिँ सङ्घीय मामिला प्रशिक्षण प्रतिष्ठान भनेर एउटा चाहिँ हामीले अगाडि सार्यौँ त्यसमा हाम्रो कृष्णहरि बास्कोटाजीहरूले धेरै मेहनत पनि गर्नुभयो र त्यो ऐन बनाउनुभन्दा अगाडि सैद्धान्तिक सहमतिको लागि हामीले पठाइदिएका थियौँ पाँच महिना चाहिँ त्यो प्रधानमन्त्री कार्यालयको विषयगत समितिमा अड्क्या अड्के दस पटक होइन पन्ध्र पटक बिस पटक भन्दा पनि विषयगत समितिले बैठकै राख्दैन बैठक राख्दा एजेन्डा ल्याउँदैन कस्तो खालको यो संहिता विरोधी मानसिकता हो कि अनि भन्छ त यसरी मैले सबैकै गाडी सबै सचिवज्यूहरू प्रधानमन्त्री मन्त्रीहरूको गाडी बोलेको कुरा अब त्यसपछि भोलिपल्ट बल्ल सङ्घीय निजामती ऐन चाहिँ दराजको घरबाट घरमा पर्याएछ भनेर झिकेर ल्याइ अब यस्तो किसिमको प्रक्रियाबाट हामी गुज्रनु परेको छ होइन त्यसकारण हाम्रो सङ्घर्ष के हो त भन्दा पुराना प्रणालीको मानसिकता जुन छ नि पुराना प्रणालीको मानसिकता र नयाँ आवश्यकता बिचको कन्ट्राडिक्सन यो कन्ट्राडिक्सन त हल गर्न सक्दै पर्छ होइन भने त संहिताले त यहाँ यो कस्ट बढ्यो होइन यो लागत बढ्यो यो भयो त्यो भयो भनेर चाहिँ संहिताले बदनाम गर्न मात्रै खोजिएको छ संहिता कार्यान्वयन गर्न प्रदेश सरकारहरूलाई के चाहिँ अधिकार दियो त काम छिटो छैटो गर्ने हो भने त सङ्घ र प्रदेश बिचको अन्तर सम्बन्ध प्रदेश र स्थानीय तह बिचको अन्तर सम्बन्ध सबै व्यवस्थित हुनु पर्यो हामीले अहिले स्थानीय तह र प्रदेशको बिचको अन्तर सम्बन्ध भन्ने हो भने अहिले चाहिँ के का लागि चाहिँ प्रदेश सरकारलाई स्थानीय तहले सम्बन्ध राख्थ्यो अहिले अब कर्मचारीहरू चाहिएको छ भने सङ्घले डाइरेक्ट स्थानीय तहलाई पठाउँछ प्रदेशलाई किन सम्पर्क गर्ने स्थानीय तहले अब शान्ति सुरक्षाका लागि चाहियो भने सिडिओहरू सबै केन्द्रकै मात्र छन् जिल्लाका प्रदेश सरकारलाई किन सम्पर्क गर्ने पैसा चाहियो बजेट चाहियो भने सङ्घलाई डाइरेक्ट सम्पर्क गर्ने प्रदेश किन चाहियो कुनै पनि ठाउँमा तपाईँ प्रदेशलाई भूमिकै दिनुहुन्न भने अनि प्रदेश सरकारप्रति चाहिँ जनताको वा चाहिँ स्थानीय तहको किन चासो हुन्छ त्यसैले अरू देशमा भएका अभ्यासहरू पनि छन् नि त सङ्घ प्रदेश र स्थानीय तह भइसकेपछि त एक आपसको अन्तर सम्बन्धलाई नै व्यवस्थित गर्नु पर्यो एक अर्काको बिचमा होइन सहकार्य सह अस्तित्व र समन्वयको सिद्धान्तमा जाने भनेपछि त्यो अनुसार जानु पर्यो नि त्यो अनुसार नगइदिँदाखेरि समस्या छ र त्यो अनुसार जानु नदिने कोटा भन्दाखेरि पनि सङ्घ होइन यसमा चाहिँ कुनै दुविधै छैन सङ्घीय तहबाट त्यो अनुसार जानका लागि आवश्यक कानुनी व्यवस्थाहरू गरिदिने सहजीकरण गरिदिने भूमिका खेल्ने कुराहरू एकदमै कमजोर मानसिकता छ सकेसम्म दिइसकेको अधिकार पनि कसरी फसाफस गर्ने भन्नेमा होडबाजी छ अनि मन्त्रीहरू आफ्नो हातमा सबै अधिकार चाहिँ केन्द्रीकृत गर्न चाहन्छ यो मानसिकता जबसम्म रहन्छ तबसम्म चाहिँ हामीले संहितालाई ठिक ढङ्गले कार्यान्वयन गर्ने र यसलाई चाहिँ सुदृढीकरण गर्ने काम हुन सक्दैन त्यसैले आगामी दिनमा यी सबै कुराहरूलाई ध्यानमा राखेर काम गर्नुपर्छ म सङ्घीय मामिला मन्त्रीको हैसियतमा एउटा नेतृत्वदायी मन्त्रालय भएकोले
पहिला आफ्नो मन्त्रालयले त्यो काम गर्न सकौ त्यसपछि अरु मन्त्रालयलाई पनि प्रश्न गर्न सकौ भन्ने मलाई लाग्यो यस सन्दर्भमा सबै साथीहरुको सकारात्मक सोचाइ बन्नु पर्छ भन्ने मलाई लाग्छ र अब अन्तिममा आज यहाँ उपस्थित हुँदा हुँदै अब सकारात्मक सोच सम्बन्धी एउटा राम्रो प्रेजेन्टेसन सम्भवतः 3-4 मिनेट भए पनि मैले हेरे अत्यन्तै खुशी लाग्यो वास्तवमा हामी सबैमा सकारात्मकै सोच चाहिँ हुनुपर्छ र यो एडमिनिस्ट्रेसनको क्षेत्रमा त्यस्तै त्यस्तै अरुहरु पनि विविध चाहिँ विविध ढंगले प्रेरित गर्ने खालको कामहरु सधैं भइराखोस् र हाउ टु बी अ गुड एडमिनिस्ट्रेटर भन्छ नि हैन असल चाहिँ प्रशासक कसरी बन्ने सुयोग्य प्रशासक कसरी बन्ने र सुशासनका लागि कसरी चाहिँ काम गर्ने यस्ता सवालहरुमा पनि प्रशिक्षणहरु बायस एउटा प्रेजेन्टेसनहरु हामीले चाहिँ तल्लो तहसम्म पनि चाहिँ अगाडि बढाउन सक्नु पर्दछ त्यसो गर्यो भने ठीक ठाउँमा पुग्छौ नभए एकदमै गाह्रो छ कठिन छ अहिले मैले चाहिँ कतिपय स्थानीय तहको मेयर साहबहरुसँग गाउँपालिकाका अध्यक्ष ज्यूहरुसँग अहिले सम्पर्कमा विभिन्न रूपमा आइराखेको छ कुरा अत्यन्त ठूलो गर्ने तर काममा चाहिँ नगर्ने र कतिपय स्थिति के कस्तो पनि देखियो भन्दाखेरि विशेष त चाहिँ यो तल्लो तराई मधेसका विभिन्न ठाउँहरुमा अब माथिबाट चाहिँ हामीले अहिले प्रशासकहरु बाजे प्रमुख प्रशासकीय अधिकारी खटाइदिन्छौं अनि उपसचिव चाहिने ठाउँमा उपसचिव जान मान्दैन हामीले जानै पर्छ भनेर भन्यो भने पनि हुन्छ हुन्छ भने हुन्छ गइराख्या हुँदैन अनि उनीहरुको पीडा कस्तो हुने रहेछ भन्ने चाहिँ मैले यही मैले 2-3 हप्तामा एउटा अब नाम किन लिनु एउटा गाउँपालिकामा नगरपालिकामा मेयर साहब चाहिँ काठमाडौँ आउने हो प्रमुख प्रशासकीय अधिकारीलाई भनेछ म काठमाडौँ जान लागेको छु 80 लाखको चेकमा सही गर्छु अब बिजरा चाहिँ एउटा निमित्त चाहिएको रहेछ अनि अब मेयर साहबले भनेपछि के गरौँ गरौँ भयो अनि त्यहाँबाट उसले चाहिँ काटिदिउँ भोलि आफै फस्ने भयो वा भाग्नु भएको छ महिनौ एक महिनासम्म उहाँ बेपत्ता भयो अनि उहाँले अर्को सिनियर कर्मचारी हुँदाहुँदै अर्को लिएर आउनु हामीले त्यो चाहिँ अलिकति मिल्दैन बरु तपाईँलाई उपसचिव खटाइदिन्छौँ र उपसचिव पठाइदिउँ जब उपसचिव खटायौँ फोन गरेर त आउलास् नि हात खुट्टा भाँचिदिन्छ अब बिजनेस कर्मचारी अब जान डराउने भयो अनि बिजनेसपछि चाहिँ त्यहाँ जाने समस्या भयो भनेपछि मैले पनि फोन गरेर तपाईँ जानुहोस् केही हुँदैन तपाईँ भने कर्मचारी हो राष्ट्र सेवकहरूले यो यस्तो कुराहरू आइयो पनि तपाईँ जानु त पऱ्यो नि भने हुन्छ सर सर भने पछि सचिवज्यूका गएर रुनुभयो म त डिप्रेसनमा जाने भएँ अब कि म त जागिर छोड्छु कि मलाई अन्तसभा गरिदियो अब त्यो पीडा सहन नसकेपछि लौ भनेर उसलाई चाहिँ अन्यत्र राख्ने जस्तो अनि अर्को ठाउँको पठायो नेता बोकेर आउँछ मलाई हुल्का हो अब त्यो मान्छेलाई यहीँ चाहियो भन्छ अब यस्तो खालको चाहिँ एउटा चिन्तन प्रणाली हामीले देखेका छौँ त्यसैले शासनमा एउटा असल प्रक्रिया प्रणाली विकास गर्ने कुरा पनि अत्यन्त गाह्रो छ कतिपय त यस्ता मानिसहरू पनि हुँदा रहेछन् असार महिनाको लाग्दा नलाग्दै सरुवा भएर त्यहाँ जानुको लागि व्यापक लबिङ गर्ने अनि साल तमामी सकिएपछि सुटुक्क 1-1.5 महिनामै फर्केर आउने यस्ता पनि 30-40 मान्छेहरू रहेछन् भन्ने कुरा थाहा भयो मैले त्यो साल तमामीको बेला कोही सरुवा हुन्न त्यो गर्नु हुँदैन भनेर त्यो रोकिदिएपछि उनीहरूमा चाहिँ झन् उल्टो चाहिँ हामीमाथि नै गर्ने चाहिँ प्रयत्न गर्ने यस्ता खालको एउटा चाहिँ माफिया जस्तोहरूको चाहिँ भूमिकामा पनि रहँदो रहेछ होइन अब यस्तो खालको चाहिँ ट्रेन किन आइरहेको होला चैत्र 15 गतेदेखि असार मसान्तसम्म मैले एउटा पनि सभा गर्दिनँ
kira cahita 15 gati re acha cahita lagya thiyo tespachi vision auda audai bho tyaha bata asari yo kati bata chai sarra bandha bhanne pachi aba jo manche haruko tyo dhanda asar ko kheti chalira thiyo tyo kheti chai bandha bhaye pachi uniharu ta jhan yesto kisimko chai halchal ki yesto kisimko akramak ki aba jo maile ta sahna pani sakdaina ke maile chai yeslai ekdamai kadai ka sath le tyo rokidi अब ये स्तु किसी को गलत प्रवृत्ति बात लाइक रोकना सके ना बने हमें देश में नहीं संगीता सुशासन समृद्धि जाओ तो समतामुल सर्मा निर्माण करते हो दिवस शांति जाओ तो बंदे जति बने पनी तो होने वाला सही ना जैसे ले हमें ले मेरे अभी पनी बने कोई पे मंत्रालय और आर्थिक विकास संघ वाला कोई पे जैसे सामाजिक क्षेत्र को वाला कतिपय पूर्वाधार विकाससँग होला तर देशको सुशासनलाई कायम गर्ने सुशासनलाई चाहिँ प्रवर्द्धन गर्ने मन्त्रालय भनेको गृह यो सामान्य प्रशासन प्रधानमन्त्री कार्यालय हैन एस्तै एस्तै मन्त्रालय हो नि त त्यसैले हामीले आफ्नो ठाउँबाट आफ्नो इन्टिग्रिटीलाई ठीक ढंगले अगाडि बढाउन सक्यौ भने कसैले आलोचना गर्यो मनपरी भन्यो भनेर डराउनु पनि पर्दैन खराब काम गर्नेहरुले खराब काम गर्न पाएन भने असल काम गर्नेहरुलाई नै दोषारोपण गरेर हिँड्ने हो यस हिसाबले हामीले त चाहिँ सबै आफ्नो इन्टिग्रिटी माथि हैन आफै पहिला चाहिँ आत्मविश्वासका साथ काम गरौ मैले गल्ती गर्दिन भन्ने संकल्प गर्यो भने हामीले चाहिँ अरुलाई पनि भन्ने स्थिति हुन्छ त्यसैले म सबै साथीहरुलाई आफ्नो ठाउँमा सही ढंगले काम गर्न र सुशासनका लागि काम गर्नको लागि हार्दिक अनुरोध पनि गर्दछु र यो आजको समीक्षा बैठक तथा आगामी एक वर्षका लागि कार्य योजना निर्माणसँग सम्बन्धित यस समीक्षा बैठक वा योजना बैठकमा उपस्थित भएर योगदान गर्नुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु धन्यवाद